आम चुनावमा खसेको र सदर भएको जम्मा मतको लगभग 26%, 26% मत ल्याएर नेपाली कांग्रेस पहिलो दल भयो। 27% भोट ल्यायो, तर दोस्रो भयो एमाले। अनि तेस्रो भएको दल माओवादीले नेपालभरि खसेको जम्मा मतको लगभग 11% मात्रै भोट ल्यायो। यहाँनिर दुईटा इन्ट्रेस्टिङ डेटा तपाईले याद गर्नुभयो कि भएन? पहिलो फ्याक्ट, 27% जम्मा भोट ल्याउने दल दोस्रो भएको छ, तर त्यो भन्दा पनि कम भोट अर्थात् 26% भोट ल्याउने दल नेपाली कांग्रेस पहिलो भएको छ सीट संख्याको आधारमा। अर्थात् बढी भोट ल्याउँदैमा ठूलो दल बन्ने कुरा सत्य होइन रहेछ। अनि दोस्रो फ्याक्ट, देशभरिबाट खसेको जम्मा भोटको 11% मात्रै माओवादीले पायो। अर्थात् 89% देशभरिका जनताहरूले माओवादीको विरुद्धमा भोट हाले, तर त्यही दलले अहिले नेपालमा प्रधानमन्त्री र गृहमन्त्री सहित सरकारको नेतृत्व गर्दैछ। नेपालको मात्रै होइन, इन्डियाको हालत त्यही छ। देशभरिबाट खसेको जम्मा मतको 37% भोट ल्याएर मोदीको दल भाजपा अहिले सरकारमा छ। अर्थात् त्यहाँ पनि 63% जनताहरूले, भारतभरिका 63% जनताहरूले मोदीको विरुद्धमा भोट हाले, तर मोदी नै प्रधानमन्त्री छन्। अमेरिकामा भएको 2016 सालको चुनावी नतिजाले उत्तिनै चर्चा पायो, जब हिलारी क्लिन्टनले झन्डै 30 लाख भन्दा बढी भोट ल्याएर डोनाल्ड ट्रम्पलाई जितिन्, पपुलर मत। तर ट्रम्प नै राष्ट्रपति भएको घोषणा भयो। त्यसपछि क्लिन्टन राजनीतिबाटै बाहिर भइन्। डेमोक्रेसीमा सिद्धान्त त सबभन्दा बढी भोट पाउने दलले अथवा त्यसको नेताले शासन गर्ने हो। माथिका जति पनि उदाहरण दिए मैले, ती सबै देशहरू प्रजातान्त्रिक देश हुन्। सबैमा जनताले चुनेका मानिसले नै देश चलाउने भनिन्छ। बहुमत ल्याएको दलले अल्पमत ल्याएको दल भन्दा माथि रहेर सरकार चलाउने भनिन्छ। यहाँनिर कसैले कानुन तोडेको पनि छैन, धाँधली गरेको पनि देखिँदैन, तर व्यवहारमा त्यसको ठ्याक्कै उल्टो देखिन्छ। कारण के होला? छोटो उत्तर छ, यी सबै देशहरूमा भएको विश्वमा धेरै प्रकारका निर्वाचन प्रणाली हुन्छन्। त्यो मध्येमा एकदमै प्रचलित दुईटा निर्वाचन प्रणालीहरू छन्। पहिलो हुनेले जित्ने प्रणाली, जसलाई इङ्ग्लिसमा फर्स्ट पास्ट द पोस्ट भनिन्छ। यस्तो प्रकारको निर्वाचन प्रणालीमा जुन उम्मेदवारले अरू आफ्ना कम्पिटिटिभ उम्मेदवार भन्दा बढी भोट पाउँछ त्यही चुनिन्छ। उदाहरणको लागि कुनै एउटा निर्वाचन क्षेत्र मानौ, त्यसमा 4 जना उम्मेदवारहरू छन् भन्ने मानौ, ए, बी, सी र डी। तिनीहरूले क्रमशः 35%, 30%, 20% र 15% मत ल्याए भन्ने यदि मान्ने हो भने यो सिस्टम अनुसार 35% भोट ल्याउने ए ले चुनाव जित्छ। भलै उसलाई भोट नहाल्ने जनताहरूको प्रतिशत 65% छ, उसले 35% भोट ल्याएर कम्पिटिटरहरूलाई जित्छ र ऊ विजयी घोषित हुन्छ। यो प्रणाली अनुसार निर्वाचन हुने विश्वमा 68 वटा देशहरू छन्, 68 वटा देशहरू छन्। युएसए, क्यानाडा, युके जस्ता देशहरू यही क्याटेगोरी अन्तर्गत पर्छन्। यो प्रणाली अत्यन्तै सजिलो छ र यसका धेरै फाइदाहरू पनि छन्, तर यसका केही बेफाइदाहरू पनि छन्। जस्तो जसले सबैभन्दा बढी पैसा खर्च गर्न सक्यो त्यसैले, जसको मिडियामा पहुँच छ अथवा जसले मिडिया किन्न सक्छ अथवा जसको बारेमा सबैभन्दा बढी प्रचार प्रसार हुन्छ त्यसैले चुनाव जित्ने, जसले अरूसँग सेटिङ गरेर अथवा भागबण्डा गरेर मिलाउन सक्छ त्यसैले जित्ने। यही कारणले गर्दा सही मान्छेले चुनाव जितेर माथि पुग्नुको सट्टामा गलत मान्छे माथि पुग्न सक्ने सम्भावना हुन्छ यो प्रणाली अनुसार। पिछडिएका वर्ग र पहुँच नभएका, पैसा नभएका मान्छेहरू यो प्रणाली अनुसार चुनिएर माथि पुग्न एकदमै गाह्रो पर्छ। यसका नकारात्मक पक्षहरूलाई हटाउन र सबैको प्रतिनिधित्व होस् भनेर गरिने अर्को विश्वमा एकदमै प्रचलित निर्वाचन प्रणाली छ, जसलाई समानुपातिक अर्थात् प्रोपोर्सनल रिप्रेजेन्टेटिभ सिस्टम भनिन्छ। यसमा व्यक्तिलाई हेरेर होइन, पार्टीलाई हेरेर भोट हालिन्छ। एउटा सिङ्गै देश, सिङ्गै प्रान्त अथवा एउटा निश्चित क्षेत्रलाई एउटा निर्वाचन क्षेत्र मानेर दलहरूले त्यो क्षेत्रभित्र जति भोट पाउँछन् त्यसैको आधारमा दामासाहीमा सिट बाँडफाँड गरिन्छ। उदाहरणको लागि 3 वटा पार्टी छन् भन्ने मानौ, एक्स, वाई, जेड। ती पार्टीहरूले पाएको मत प्रतिशत 50%, 30% र 20% छ भन्ने मान्ने हो र जम्मा सिट संख्या 100 छ भन्ने मान्ने हो भने यो ठाउँमा एक्सले 50 वटा सिट, वाईले 30 वटा सिट र जेड भन्ने पार्टीले 20 वटा सिट बाँडेर लिन्छन् एक आपसमा। अर्थात् जसले सबैभन्दा बढी पर्सेन्टेज भोट ल्याउँछ त्यसले सबै सिट लैजाँदैन, यसमा सिटको बाँडफाँड हुन्छ। कुन पार्टीले कसलाई चुनेर पठाउने, प्रतिनिधि कसलाई पठाउने भन्ने कुरा चाहिँ प्रत्येक पार्टीले चुनाव हुनुभन्दा अगाडि नै एउटा लिस्ट बुझाएको हुन्छ निर्वाचन आयोगलाई। त्यही लिस्ट अनुसार निर्वाचनको परिणाम आइसकेपछि पार्टीले निर्णय गर्छ कसलाई पठाउने भनेर। यो प्रणाली अनुसार सिद्धान्त त पिछडिएका, प्रतिनिधित्व कम भएका र कुनै क्षेत्रबाट विज्ञता प्राप्त गरेका मान्छेहरूलाई माथि पठाउनु पर्ने हो सिद्धान्तको हिसाबले। तर नेपालकै कुरा गर्ने हो भने पनि सबभन्दा ठुलो दल नेपाली कांग्रेस, उसले समानुपातिक सूचीबाट पठाएका मान्छेहरू जस्तै आर्जु राणा, मन्जु खाँड, प्रकाश शरण महत, विमलेन्द्र निधि जस्ता मान्छेहरू हेर्ने भने उनीहरू सम्भ्रान्त र पटक पटक सत्ताको स्वाद चाहिसकेका व्यक्तिहरू छन्। त्यसैगरी
दोस्रो ठूलो दल एमालेकै हेर्ने हो भने पनि रघुजी पन्त, एकनाथ ढकाल, शोभा ग्यावाली जस्ता नाम देखिन्छन् जो समानुपातिक प्रणालीको सिद्धान्तसँग एक थोपो पनि मेल खाँदैनन्। अर्थात् यहाँनिर पनि जसले पैसा पेल्न सक्यो, जसले धेरै चन्दा दिन सक्यो, जसको पहुँच माथिसम्म छ, जो शक्तिमा छ र जसले अरू सबैलाई फन पनि घुमाउन सक्छ, त्यही सांसद भएर माथिसम्म पुग्ने सम्भावना देखिन्छ। नेपालमा भने अहिले मिश्रित प्रणाली छ। अर्थात् पहिलो प्रकारको अर्थात् पहिलो हुनेले जित्ने प्रणाली अनुसार 165 जना सांसद चुनिन्छन् प्रतिनिधि सभामा र समानुपातिक प्रणाली अनुसार 110 जना गरेर जम्मा 275 जना प्रतिनिधिहरू चुनिएर जान्छन् लोअर हाउसमा। तिनै मध्येमा 1 जना प्रधानमन्त्री बन्छ अनि अरू मानिसहरू मन्त्री बन्छन्। यो मन्त्री र प्रधानमन्त्री चुन्ने खेलमा जनताको प्रत्यक्ष सहभागिता हुँदैन। फलस्वरूप जनताले नरुचाएको मान्छे पनि प्रधानमन्त्री भएर जान सक्ने सम्भावना छ। अहिलेका प्रधानमन्त्री प्रचण्डकै कुरा गर्ने हो भने पनि गोर्खा 2 बाट जम्मा 26,000 भोट ल्याएर जितेका हुन् उनले, त्यो पनि 6 वटा पार्टीको गठबन्धन बनाएर। अनि अहिले उनले देश चलाउँछन्। केपी ओली जो प्रचण्ड भन्दा अगाडि प्रधानमन्त्री थिए, उनले पनि झापा 5 बाट जम्मा 52,300 भोट ल्याएका हुन्। शेरबहादुर देउवा जो अबका हुनेवाला प्रधानमन्त्रीको लिस्टमा छन्, क्यूमा छन्, उनले डडेलधुरा 1 बाट जम्मा 25,500 भोट ल्याएका हुन्। मनको लड्डु घिउसँग खानु नै सही, तर धेरैले भनेको सुनिन्छ कि नेपालमा अबको प्रधानमन्त्री बालेन शाह जस्तो मान्छे हुनुपर्छ। तर यही निर्वाचन प्रणाली नै कायम रहने हो भने बालेन शाह अथवा त्यस्तै मान्छेहरू नेपालको प्रधानमन्त्री हुन अलमोस्ट इम्पोसिबल छ, सम्भवै छैन भन्दा पनि हुन्छ। बालेन मात्रै होइन, कुनै पनि दलमा नलागेका र अरू दलको गठबन्धन नगर्ने पार्टीको मान्छे यही प्रणाली अनुसार प्रधानमन्त्री हुन सम्भवै छैन। अहिले सारांशमा अहिलेको व्यवस्था अनुसार प्रधानमन्त्री हुनको लागि कहाँ धेरै भोट ल्याउनु पर्दैन, देशभरिका मान्छेको भोट पाउनु पनि पर्दैन, सबै मान्छेको मन जित्नु पनि पर्दैन। केही समूहको र एउटा निर्वाचन क्षेत्र जिते पुग्छ। केही हजार भोट मात्रै ल्यायो भने पनि नेपालको प्रधानमन्त्री हुन सक्छ, यदि उसले गठबन्धन गर्न जान्यो र पैसाको खोलो बगाउन सक्यो भने। यसरी भागबण्डामा पाएको प्रधानमन्त्री पद भागबण्डा गर्दा गर्दै सकिन्छ अनि कुर्सी जोगाउने खेलमा विकासका कामहरू ओझेल पर्छन्। अनि यसरी चुनाव जित्नको लागि र कुर्सी पाउनको लागि कतिसम्म साम दाम दण्ड भेदको रणनीति र चलखेल हुन्छ, त्यो कुराबारे मैले सायद तपाईहरुलाई बताइराख्नु पर्दैन, तपाईहरु आफै जानकार हुनुहुन्छ। अब यो सब कुरा मैले यहाँ किन ल्याउँदैछु भन्ने सोच्दै हुनुहुन्छ होला। यो प्यू रिसर्च भन्ने एउटा अर्गनाइजेसनको डेटा अनुसार संसारभरिका 125 भन्दा बढी देशहरूमा कार्यकारी राष्ट्रपति या कार्यकारी प्रधानमन्त्री छन्, जसलाई जनताले सिधै चुनेर माथि पठाउँछन्। नेपालमा पनि जति बेला संविधान सभाद्वारा संविधानको ड्राफ्ट बनाइदै थियो, जति बेला संविधान जन्मिन लागेको थियो, त्यो बेला सबभन्दा ठुलो दोस्रो दल एमाले, तेस्रो भएको दल माओवादी, चौथो भएको दल राप्रपा आदि सबैले जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा रहेर भोट मागेका थिए जनताहरूसँग र त्यही देखाएर जितेका थिए। केही पछि गएर पहिलो हुने दल कांग्रेस भित्रको एउटा खेमाले पनि प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा सहमति जुटाइसकेको थियो। त्यो बेला यो बारेमा धेरै बहसहरू भए, बौद्धिक वर्गले पनि यसमा ग्रीन सिग्नल दिइसकेको थियो। यो सबै हेर्दा यस्तो लाग्थ्यो कि नेपालको संविधानमा अब राष्ट्रपति होस् या प्रधानमन्त्री होस्, तर जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी रहने व्यवस्था पक्का आउनेछ। तर संविधान जारी हुने दिन जब जब नजिक हुँदै गयो, विभिन्न चलखेलहरू हुन सुरु भए। संविधानका ड्राफ्टहरूमा रातारात केरमेट र परिवर्तन हुन थाले, रातारात गोप्य भेटघाटहरू हुन थाले, दूतावास र कूटनीतिक नियोगहरूको बाक्लो उपस्थिति हुन थाल्यो, दबाव समूहहरू, स्वार्थ समूहहरू र शक्तिको चलखेल बढ्न थाल्यो। अनि जे को लागि भनेर भोट मागेका थिए दलहरूले, जनताले जे भनेर उनीहरूलाई भोट दिएका थिए, एकाएक संविधानबाट हट्न थाल्यो त्यो कुरा, जस्तो कि प्रत्यक्ष निर्वाचित कार्यकारी। अनि जो कुरो जनताले मागेकै थिएनन् अथवा जुन कुरो निर्वाचनको एजेन्डै थिएन, जुन कुरो आन्दोलनको पनि एजेन्डा थिएन, त्यो संविधानमा भटाभटी घुस्न थाल्यो रातारात, जस्तो कि धर्मनिरपेक्षता। अरू पनि लास्ट मिनेट संशोधनहरू भए। फलस्वरूप धेरैले संविधान जारी भएपछि संविधान नै जलाउन पुगे, अर्थात् सबैले स्वीकार्ने गरेको संविधान नेपालमा आएन। जब नेपालको संविधान 2072 जारी भयो, धेरै कुरा अप्रत्याशित थिए त्यो भित्र, तर त्यो मध्येमा पनि विशेष गरी निर्वाचन प्रणाली यसरी डिजाइन गरियो कि नेपालमा कहिले पनि स्थिर सरकार बन्नै नसक्ने भयो। त्यो कसरी त्यहाँ घुस्यो त्यो संविधान त्यति बेलामा लेख्नेहरूले नै बताउलान्, तर यसको मूल्य अहिले पनि जनताहरूले चुकाइराखेका छन् र यसको केही समय पछाडिसम्म पनि देश र जनताले चुकाउने निश्चित छ। देशभरिबाट जम्मा 11% भोट ल्याएकाहरू प्रधानमन्त्री भएर बसेका छन्, अनि 3% पनि भोट ल्याउन नसकेर राष्ट्रिय पार्टी बन्न नसकेकाहरू अब आउने
आउने प्रधानमन्त्रीको दौडमा क्यूमा लागेर बसेका छन्, लाइन लागेर ठिक्क परेर बसेका छन्। नेपाली जनता बिर्सनमा माहिर छन्। समयको धुलोसँगै प्रत्यक्ष निर्वाचित कार्यकारीको बहस झन्डै झन्डै जनताहरूले बिर्सिसकेका थिए। तर हालसालै रासोपा, राष्ट्रिय स्वतन्त्र पार्टीले फेरि एकपटक प्रत्यक्ष निर्वाचित कार्यकारी राख्ने भनेपछि यो बहस फेरि सतहमा आएको छ र यसको बारेमा बहस सुरु भएको छ। त्यसैले मलाई लाग्छ अब आउने 84 को चुनावमा यो बहसले नेपाल तात्नेछ। सरकार गठन भएको 2 महिना बितिसक्दा समेत प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषद विस्तार गर्न सकेका छैनन्। मन्त्रीमण्डल विस्तार हुने भनिएको थियो तर हुन सकेन। भदौ 14 गते भागभण्डा मिलाएर टुङ्ग्याउने भनिएको थियो, आज पनि हुन सकेन। शीर्ष नेताहरू बीच निरन्तर छलफल भइरहेको छ तर दलहरू बीच मन्त्रालयको भागभण्डा मिल्न नसक्दा तत्काल मन्त्रीमण्डल विस्तार हुन नसक्ने भएको छ। प्रत्यक्ष निर्वाचित कार्यकारी भन्नाले प्रधानमन्त्री होस् या राष्ट्रपति होस्, देशको कार्यकारी पद सबभन्दा माथिल्लो पदमा बसेर काम गर्ने मान्छेलाई जनताहरूले नै डाइरेक्ट भोट दिएर चुनेर पठाउँछन्। नेपाल जस्तो देशको लागि यो राम्रो विकल्प हुन सक्छ। अनि जनताले सिधै चुन्ने हुनाले भागभण्डाको मन्त्रीमण्डल गठन गर्नु पर्दैन। अहिलेको जस्तो कुर्सीको बार्गेनिङ पनि बन्द हुन्छ, जसको कारण सरकार बलियो हुन्छ। अहिलेको जस्तो सानो सानो कुराले सरकार गिर्ने र बन्ने खेल हुँदैन। सरकारले आफ्नो कुर्सी जोगाउनको लागि हदभन्दा तल गिरेर गर्नुपर्ने सम्झौताहरू पनि स्वत अन्त हुनेछन्। 1-2 सिट ल्याएर पनि च्याखे थाप्ने दलहरू जुन छन् तिनीहरूको पत्ता साफ हुनेछ। अनि सांसदलाई भेडा बाख्रा जस्तो गरेर किनबेच गर्ने जुन परिपाटी छ त्यो पनि बन्द हुनेछ। सरकारले कुर्सी जोगाउनेतिर नलाग्नु परेपछि र भागभण्डाको राजनीतितिर नलाग्नु परेपछि सरकार सिधै विकास निर्माणको काममा लाग्न सक्छ, विकास निर्माणलाई फोकस गर्न सक्छ, देश अगाडि बढ्छ। यदि यो तरिकाले कार्यकारी चुन्ने हो भने कुनै पनि पार्टीमा नलागेको स्वतन्त्र व्यक्ति र सही मान्छे जसलाई जनताले रुचाउँछन् ऊ पनि चुनिएर कार्यकारी पदमा पुग्ने सम्भावना एकदमै बढी हुन्छ। प्रधानमन्त्री र राष्ट्रपति जस्ता कार्यकारी पदमा पुग्न कुनै न कुनै पार्टीको झोला बोक्नै पर्ने र कुनै न कुनै पार्टीको सदस्यता लिनै पर्ने प्रथा जुन छ त्यो पनि अन्त्य हुनेछ। यो परिपाटी आउने हो भने बल्ल बालेन्द्र, ज्ञानेन्द्र या अरू कुनै इन्द्रहरू छन् देशको प्रधानमन्त्री हुन सक्ने सम्भावना अत्याधिक हुन जान्छ। पार्टीको पुतली नभई कार्यकारी पदमा पुग्न सक्ने सम्भावना यो प्रणाली अन्तर्गत हुन्छ जसले जनताको मन जित्नेछ। समग्रमा नेपालभित्र अहिले देखेका जति पनि राजनीतिक फोरी खेलहरू छन् सबको अन्त्य हुनेछ। कम्तीमा राजनीतिले स्थिरता पाउनेछ देशभित्र यदि कार्यकारीलाई जनताले सिधै चुनेर पठाउने सिस्टम ल्याउने हो भने। यो प्रणालीको सबभन्दा ठूलो रिस्क भनेकै यही हो कि कोही सन्का अथवा तानाशाह अथवा विदेशीको गोटी जो सत्तामा आयो भने अथवा देश विरोधी गतिविधि गर्न थाल्यो या राष्ट्रघाती सन्धि गर्न थाल्यो या विरोधीहरूको कत्लेआम गर्न थाल्यो भने 5 वर्षसम्म उसले गरेको ड्यामेज देशले थामिन सक्नु हुन सक्छ। तर सही अनि कडा कानुन बनाउन सक्यो भने यो ड्यामेज कन्ट्रोल गर्न सकिन्छ सजिलैसँगले। यो प्रणालीको अर्को रिस्क भनेको अहिले जस्तै ठगहरूको गठबन्धन बनाएर उम्मेदवार उठाइयो र 2 जना कार्यकारी पदका उम्मेदवारहरू मध्येमा 1 जना छान्नै पर्ने स्थिति आयो भने दुवै खराब छन्, खराब मध्येमा कम खराबलाई छान्नुपर्ने स्थिति आउन सक्छ। त्यसले गर्दाखेरि पनि 5 वर्षसम्म त्यो खराब मान्छे नै माथि पोस्टमा बस्ने हुनाले देशले क्षति बेहोर्नुपर्ने हुन सक्छ। तर यसको पनि अचूक उपाय छ। त्यो के हो भने निर्वाचनमा माथिका कुनै पनि होइन भन्ने अप्सन अथवा नोटा, माथिका मध्ये कसैलाई पनि भोट दिन्न भन्ने अप्सन राखिनुपर्छ। यदि सबभन्दा धेरै भोट नोटामा आयो, नो भोटमा आयो भने फेरि भोट गर्ने अथवा ती माथि उठाइएका उम्मेदवारहरूको रिप्लेसमेन्ट गर्न सक्ने व्यवस्था पनि ल्याउन सकिन्छ। यसो गर्न सक्यो भने तिनै कुहिएका अनुहारले छानी पालै पालो गरेर देशमा रजानी गर्न पाउने थिएनन्। अनि धेरै देशहरूमा राइट टु रिकल अर्थात् आफूले पठाएको उम्मेदवारलाई जनताले मन पराएनन् भने फिर्ता बोलाउन सक्ने कानुनहरू पनि छन्। नेपालमा त्यो लगाएर पनि यसलाई कन्ट्रोल गर्न सकिन्छ। समस्या यति मात्रै होइन, इन्डियामा अहिले 543 अर्थात् 543 वटा सांसदहरू छन् तल्लो सभामा। क्षेत्रफलको हिसाबले हेर्ने हो भने नेपाल इन्डिया भन्दा 33 गुणा सानो छ। जनसङ्ख्याको हिसाबले त त्यो भन्दा पनि अझै सानो छ। तर सांसद र भिभिआइपी को संख्या हेर्ने हो भने नेपालले इन्डियालाई ठाडै उछिन्छ। नेपाल जस्तो देशमा 275 जना सांसद भएको प्रतिनिधि सभा, 51 जना सांसद भएको राष्ट्रिय सभा, 550 जना प्रदेशका सांसदहरू, 8 जना सभामुख, 8 जना उपसभामुख, अध्यक्ष, उपाध्यक्ष, 7 जना प्रदेश प्रमुख, 7 जना मुख्यमन्त्री, दर्जनौं मन्त्रीहरू लगायत यहाँ स्क्रिनमा मैले देखाएको हजारौंको भिड भिभिआइपी भएर चुनिएर माथि पुग्छन्। तर यसले देशलाई फाइदा के गरिरहेको छ? सत्ताको लोछाचुडी र भागभण्डा अनि राज्यलाई भार थोपर्नु भन्दा बाहेक अरू केही पनि काम गरेको देखिँदैन। मेरो विचारमा, मेरो नितान्त व्यक्तिगत विचारमा प्रदेश त खारेज नै गरिदिए हुन्छ। त्यसले केही पनि राम्रो काम गरेको छैन। त्यो झगडाको बिउ मात्रै भइरहेको
गरिरहेको छ अनि देशलाई ऋण बोकाउने एउटा मेसिन भएको छ। त्यो सिवाय प्रदेशले केही पनि काम गरेको देखिँदैन। राख्नै परे पनि नेपाल जस्तो देशको लागि केन्द्रमा र प्रदेशमा गरेर 100 जना भन्दा बढी सांसद हुनै हुँदैन। त्यो भन्दा बढी देशले थाम्नै सक्दैन। राष्ट्रिय सभामा दलका झोलेहरू अथवा दलबाट जितेर दलले पठाएका मान्छेहरू भन्दा पनि कुनै दलको पनि सदस्यता नलिएका विज्ञ मान्छेहरू र एक्सपर्टहरू बुद्धिजीवीहरूलाई पुर्याउनु पर्छ। अनि जनताले खाडीको तातो घाममा पसिना बगाएर पठाएको पैसाले भिभिआइपी पाल्ने काम बन्द गर्नुपर्छ। पुलिस, आर्मी र अदालतलाई राजनीतिबाट प्रष्ट छुट्याउन सक्नुपर्छ। त्यहाँ राजनीतिको छाया पर्न दिनु हुँदैन। राजनीतिक भागबण्डाकै कारणले यी संस्थाहरू पनि अहिले गरिमा सिद्धिँदै गएको छ। संवैधानिक निकायहरू जस्तै अख्तियार र निर्वाचन आयोगलाई अझ विशेष अधिकार दिएर भ्रष्टाचारीहरूलाई शून्य सहनशीलता र सर्वस्व सहित आजीवन कारावासको सजाय तोक्ने व्यवस्था गर्नुपर्छ। अनि कुनै पनि आफूले पठाएको जनप्रतिनिधिले राम्रो काम गरेन भन्ने लाग्यो जनताहरूलाई भने राइट टु रिकल अथवा फिर्ता बोलाउने व्यवस्था पनि गर्नुपर्छ। देशभित्रै भएका साधन स्रोतहरूलाई उपयोग गरेर देशभित्रै रोजगारी सिर्जना गर्ने खालका परियोजनाहरू ल्याउनुपर्छ। केही हजार रुपियाँमा विदेशमा गएर श्रम बेचिने प्रथाको अन्त्य गर्नुपर्छ। रेमिटेन्सले लामो समयसम्म देश बाँच्न सक्दैन अनि अहिले खाडी गएका जनशक्ति देशले बेचेको हो। त्यो प्रथाको अन्त्य गर्नुपर्छ। यी सबै हुनको लागि गैर दलीय शक्ति पनि माथि पुग्न सक्ने व्यवस्था गरिनुपर्छ, जो जनताद्वारा प्रत्यक्ष चुनिने राष्ट्रपति होस् या प्रधानमन्त्री होस्, तर जनताले नै चुनेर पठाएको मान्छे माथि पुग्न सक्ने सम्भावना भएको एउटा प्रणाली विकास गर्नुपर्छ नेपालभित्र। त्यसो भयो भने मात्रै नेपाल उँभो लाग्ने सम्भावना देख्छु मैले। तपाईहरुलाई कस्तो लाग्छ? तल कमेन्टमा लेख्नु होला।